सानैदेखि युकीलाई एम्प्लिफाई यानी कि मन्द दृष्टि छ, त्यसैले त आज पनि उनी लाइट अनि कलरफुल चिजलाई धमिलो देख्ने गर्छिन्। तर कुनै चिज प्रष्ट भने उनी देख्न सक्दिनन्। युकी अरूले जस्तो नर्मल स्कुलमा त पढ्न सक्दिनन्, त्यसैले उनी सिटीमा नै रहेको एक ब्लाइन्ड स्कुलमा पढ्ने गर्छिन्। तर ठुलो स्क्रिन या म्याग्निफाइङ ग्लास बिना त उनी अक्षर चिन्नै सक्दिनन्। घरमा युकी आफ्नै दिदी अनि ड्याडको साथमा बस्छिन्। तर ममको साथलाई भने उनले वर्षौँ अघि नै गुमाइसकेकी थिइन्। तर दिदी अनि ड्याडको सपोर्ट र मायाले होला उनलाई ममको नेश्रोपनले सताउँदैन। आँखाले अशक्त भए पनि युकी आफ्नो काम आफै गर्ने गर्छिन्। अनि ऐनामा उनी आफ्नो आकृतिलाई त देख्न सक्थिनन्, तर पनि आफूलाई शृङ्गार्न भने उनले कहिल्यै छाडिनन्। अर्को दिन उनी हातमा व्हाइट स्टिक लिएर स्कुलतर्फ लाग्छिन्। अनि रोडमा भएको ब्रेल ब्लकलाई महसुस गर्दै उनी अघि बढ्छिन्। र यो ब्रेल ब्लक ब्लाइन्ड पर्सनको युजको लागि नै बनाइएको हुन्छ, जसमा अनेकौँ सङ्केतहरू पनि हुन्छन्। सिन अब मोरियो नामको एक केटामा सिफ्ट हुन्छ, जो यहाँ त्यस केटासँग फाइट गरिरहेको छ। र उसको गेटअप अनि बिहेभले नै हामी ऊ गुन्डा रहेको कुरा थाहा पाउँछौँ। स्कुल अघि युकी ब्रेड किन्न सपमा आएकी हुन्छिन्। उनलाई आफूले खाने ब्रेड कहाँ राखिन्छ त्यसको बारेमा राम्रोसँग थाहा थियो। तर आज उनी महसुस गर्छिन् कि त्यो ब्रेडको ठाउँमा त आज अर्कै ब्रेड छ, त्यसैले रित्तो हात उनी सपबाट आउँछिन्। तर स्कुल जाँदै गर्दा उनी आफूले देखेको त्यो धमिलो आकृतिबाट महसुस गर्छिन् कि उनी हिँड्ने ब्रेल ब्लक अगाडि कोही छ भनेर। स्कुल पुग्न लेट भइसकेको थियो, त्यसैले उनी उनीहरूको नजिक गएर आफूलाई अघि बढ्न दिन भन्छिन्। र यस ग्रुपमा अघि फाइट गरेको केटा मोरियो पनि रहेछ, तर ऊ त युकीलाई अभोइड गरेर ब्रेल ब्लकमा नै बसिरहेको छ। त्यसैले उनी पनि स्टिकले उसलाई कोट्याएर आफ्नो बाटो पन्छ्याउने कोसिस गर्छिन्। तर मोरियो त रिसमा उनको स्टिक नै समात्छ, अनि आत्तिएर युकी पनि हान्नै नहुने ठाउँमा उसलाई के खान्छिन्, जसले गर्दा मोरियो त अब पानी बिनाको माछा झैँ छटपटाउन थाल्छ। आफ्नो कारण उसलाई चोट लागेको थाहा पाएपछि उनलाई ग्लानी महसुस हुन्छ, र अब बल्ल उनीहरू पनि थाहा पाउँछन् कि उनी त ब्लाइन्ड पो रहेछन् भनेर। अनि आफूहरूको लिडरको यस्तो हालत गरिदिएको युकीलाई यी दुई केटा बताउँछन् कि मोरियो निकै स्ट्रङ हुनुको साथमा खतरनाक गुन्डा पनि हो भनेर। यहाँ यी दुई युकीलाई मोरियोको बारेमा सानोभन्दा सानो कुरा पनि बताउँछन्, ताकि उनी मोरियोसँग डराउन् भनेर। तर मोरियोसँग उनी कति पनि नडराएको देखेर त उनीहरू अचम्मै पर्छन्। अनि तब उनीहरू मोरियोको फेसमा चेतारेको निशान रहेको बताउँछन्। तर युकी भने आफ्नो कारण उसलाई चोट लागे जस्तो बुझ्छिन्, त्यसैले उनी पनि उसको नजिक गई उसलाई समातेर निहाल्न थाल्छिन्, कहीँ आफ्नो कारण उसलाई बढी नै चोट त लागेन भनेर। तर उनको कारण मोरियो भने यहाँ निकै नर्भस भइरहेको छ, र तब ऊ उनलाई आफ्नो अनुहारमा यो दाग आफू मिडल स्कुलमा हुँदा नै लागेको बताउँछ। अनि यो सुनेर उनी ढुक्क हुन्छिन्, र उनी उसलाई सरी भनेर आफ्नो बाटो लाग्छिन्। तर मोरियो त उनी गएको एक टकले हेरिरहेको छ, कहीँ गुन्डा जस्तो देखिने मोरियो इनोसेन्ट युकीमा लट्टु त भएन। युकी एकछिनमा स्कुलमा पुग्छिन्, जहाँ उनी आफ्नो ब्लाइन्ड साथीलाई पनि मोरियोको बारेमा बताउँछिन्। युकीलाई फुलहरूसँग निकै लगाव रहेछ, त्यसैले हरेक हप्ता जस्तै आज पनि उनले घरमा फुलहरू ल्याएकी हुन्छिन्। अनि यी फुलहरूको सुगन्धले उनलाई एक छुट्टै आनन्दता प्रदान गर्ने गर्छ। अनि उनको फेभरेट फ्लावर म्यारीगोल्ड रहेछ, त्यसैले यहाँ उनी म्याग्निफाइङ ग्लास मार्फत म्यारीगोल्डको तस्बिरलाई नजिकैबाट निहाल्छिन्। अर्को दिन मोरियो युकीको पर्खाइमा त्यही रोडमा उभिएको हुन्छ जहाँ हिजो उसले उनलाई भेटेको थियो। अनि युकी आउन साथ चुपचाप ऊ उनलाई फलो गर्न थाल्छ, र आज सपमा उनी आफ्नो फेभरेट ब्रेडलाई भेट्नुको साथमा त्यसलाई राखिएको नयाँ ठाउँको बारेमा पत्ता लगाउँछिन्। अनि उनले ब्रेडलाई निकै घोरिएर हेरेको देखेपछि उनलाई पछ्याउँदै आएको मोरियो पनि बुझ्छ कि उनले मन्द देख्दिरहेछन् भनेर। बाहिर आएपछि मोरियो उनलाई रोकेर हिजोको लागि उनीसँग माफी माग्छ। उसलाई पहिले रोडमा ब्रेल ब्लक राख्नुको कारण थाहा थिएन, तर आज उसले ब्रेल ब्लकको बारेमा पत्ता लगाइसकेको हुन्छ, र यो सब उसले मात्र युकीको मन जित्न गरेको रहेछ। तर उनी भने उसलाई खासै भाव नदिकन जान्छिन्। तर मोरियो भने यहाँ निकै खुसी छ, किनकि आज उसलाई उनको नाम युकी हो भन्ने कुरा थाहा भइसकेको छ। अनि स्कुलमा उनी आज पनि आफ्नै साथी सोरालाई मोरियोको बारेमा बताउँछिन्, र तब सोरा भन्छिन्, कहीँ त्यो केटा मोरियो तिमीलाई माया त गर्न थालेको छैन, तर युकी यस्तो हुन नसक्ने बताउँछिन्, किनकि उनको नजरमा त मोरियो गुन्डा पो हो। यता क्याफेमा भने मोरियो युकीको बारेमा नै सोचिरहेको छ, अनि यस क्याफेकी अन्टीले पनि बुझ्छिन् कि मोरियोलाई लभ परेछ। अनि लभ शब्द सुन्न साथ मोरियो नयाँ बेहुली झैँ लजाउन थाल्छ, र उसका साथीहरू बुझ्छन् कि हिजो कि व्हाइट स्टिक वाली केटीमा मोरियोको दिल अड्केछ। तर क्याफे कि पार्ट टाइमर जेनी भने यो कुराले निराश हुन्छिन्, सायद उनी मोरियोलाई लाइक गर्छिन्। युकी स्कुलबाट आउने समय भएको थियो, त्यसैले मोरियो फेरि उनको पर्खाइमा रोडको छेउ बसेको हुन्छ।
तर यो पटक भने युगी आफ्नो फलो नगर्न भनी अघि बढ्छिन्, तब मोरियो पनि भन्छ, मेरो आँखा आजकल तिमीलाई नै खोजिरहन्छ। उसको यस्तो कुरा सुनेर युगी पछि फर्किएर किन भनी सोच्छिन्, अनि ऊ पनि एकछिन रोकिएर सायद म तिमीलाई माया गर्न थालेको छु भन्छ। उसको यस्तो कुराले उनी रिसाएर मसँग मजाक नगर भनी जान्छिन्, तर मोरियो उनीसँग मजाक होइन आफ्नो मनमा उनीप्रति रहेको साँचो फिलिङ उनको सामु राखेको हुन्छ। त्यति बेला त युगी ऊ अनि उसको कुरालाई इग्नोर गरेर घर आएकी हुन्छिन्, तर घरमा आएपछि भने उनी उसको बारेमा नै सोचिरहेकी छिन्। अनि यता मोरियो भने इन्टरनेटमा सर्च गर्दैछ कि कसरी आफ्नो फिलिङ कन्फेस गर्ने भनेर। त्यसैले अर्को दिन ऊ उनलाई भेटेर आफूले रातभर लगाएर लेखेको 20 पेजको त्यो लेटर उनलाई दिने कोसिस गर्छ, तर एकछिनमा उसलाई याद आउँछ कि मन्द दृष्टि भएकी युगीले उसको यति लामो लेटर कसरी पढ्ने छिन् भनेर। त्यसैले उसको यो आइडियाले पनि फ्लप खान्छ र उनी स्कुलतर्फ लाग्छिन्। तर बेलुका घर आउने बेला उनको व्हाइट स्टिक छेउमा पार्क गरेको त्यस साइकलको कारण टुट्छ, तर बिना स्टिक कसरी घर जाने होला भने युकीलाई त अब पिर्पो पर्न थाल्छ। अनि उनको पर्खाइमा रहेको मोरियोले जब उनको स्टिक टुटेको देख्छ, तब ऊ नयाँ किन्न मार्केटतर्फ लाग्छ, तर यो स्टिक जहाँ तै नपाइने कुरा उनी बताउँछिन्, र घरमा त उनीसँग अर्को स्टिक थिँदै थियो, तर बिना स्टिक उनी घर पनि कसरी पुग्न सक्छिन्। त्यसैले उनी उसलाई आफ्नो गाइड बनेर दिदीको सब छोडिदिन भन्छिन्। तर आजसम्म कसैलाई गाइड नगरेको मोरियोलाई जब युकीले समात्छिन्, तब ऊ त मजाले तर्सिन्छ। अनि पछि ऊ उनलाई गाइड गर्दै हिँड्छ जहाँ उनी आफ्नो साथमा भएकोले ऊ निकै खुसी। बाटोमा युगी उसलाई बताउँछिन् कि मिडल स्कुलमा हुँदासम्म त म राम्रै देख्थेँ, तर अचानक एम्ब्लिफिया भएपछि मैले पल्ल बुझे आँखा बिना जीवन कस्तो हुने रहेछ भनेर। यति बेला यी दुई एकअर्काको साथमा निकै खुसी छन्। उनीहरू दिदीको स्टोर आइसकेका हुन्छन् जहाँ उनी मोरियोलाई आफ्नो हेल्प गरेकोमा थ्याङ्क यू भन्छिन्। यहाँ मोरियो आफू जानु अघि उनलाई एक लेटर दिन्छ, यानि कि उसले आफ्नो फिलिङ फेरि अर्को लेटरमा लेखेको रहेछ। ऊ जानसाथ दिदी बहिनीलाई मोरियो जस्तो केटासँग नहिँड्न भन्छिन्, किनकि उसको फेसमा रहेको दागले उनलाई यही लागेको रहेछ कि मोरियो निकै खतरनाक गुन्डा हो भनेर। तर युकी दिदीलाई सम्झाउँछिन् कि मोरियो जस्तो देखिए पनि उसको मन निकै सफा छ। घरमा आएर पनि दिदीले ड्याडलाई युकी र मोरियोको बारेमा बताउँछिन्, र पाउछोरीको कुराले हामी बुझ्छौँ कि युकी पहिले कसैलाई लाइक गर्थिन् भनेर। अनि यहाँ एक छोटो फ्ल्यासब्याकमा देखाइन्छ कि युकीलाई बचाउने क्रममा नै त्यस केटाको एक्सिडेन्ट भएको रहेछ। यता रुममा पनि युकी त्यस केटालाई सम्झेर दुखी थिइन्, त्यसैले उनले मोरियोको लेटर पनि नपढिकन थन्काएर राख्छिन्। अर्को दिन उनी स्कुल जाने बेला मोरियो उनलाई भेटेर लेटरको बारेमा सोध्छ, तर उनी आफूले नपढेको बताउँछिन्। अनि युकी पनि आजकल ऊतर्फ खिचिन थालिसकेकी छन्, त्यसैले त आज ऊ आफ्नो साथमा हिँड्दा पनि उनी खुसी छिन्। बाटोमा पार्कबाट आएको म्यारीगोल्डको बास्नाले युकीलाई मन्त्रमुग्ध बनाउँछ, अनि उनी आफू पहिले त्यस पार्कमा जाने कुरा पनि उसलाई बताउँछिन्, तर आजकल केही कारण उनी पार्कमा गएकी रहिनछिन्। अनि मोरियो त उनलाई स्कुलसम्मै छोड्न चाहन्थ्यो, तर उनी मान्दिनन् र एक्लै स्कुलतर्फ लाग्छिन्। मोरियो यहाँ पार्कतर्फ जाने त्यो ब्रेल ब्लकमा साइकलहरूलाई पार्क गरेको देखेर बुझ्छ कि किन आजकल युकी पार्कमा जान पाउँदिनन् भनेर। अनि युकी आज आफ्नै दिदीसँग स्कुलबाट घर फर्किँदै छिन्, जहाँ बाटोमा दिदी मोरियोलाई देख्छिन्, जसलाई पुलिसले केही क्वेसन सोधिरहेका थिए। अनि दिदी युकीलाई बताउँछिन् कि मोरियोले यहाँ साइकल चोर्ने कोसिस गरेको रहेछ, र आफूलाई रोक्ने मान्छेलाई पनि उसले कुटेको रहेछ भनेर। दिदीको कुरा सुनेर युकी सक हुन्छिन्, किनकि उनी उसलाई लाइक गर्न थालेकी थिइन्, तर आज उनलाई मोरियो गुन्डा नै रहेछ भन्ने कुरामा विश्वास पनि हुन्छ। उनलाई देखेर मोरियो केही बताउने कोसिस गर्छ, तर उनी उसको कुरा नसुनिकन जान्छिन्। यति बेला मोरियो निकै दुखी छ, किनकि युकीले पनि ऊमाथि विश्वास गरेकी थिइनन्, अनि पुलिस उसलाई आफूसँग लैजान्छन्। घरमा आएर युकी उसको लेटरलाई पढ्दै नपढिकन डस्टबिनमा फालिदिन्छिन्, तर यता मोरियो भने आफूले कसैको साइकल चोर्ने कोसिस नगरेको भन्दै पुलिसलाई बताइरहेको छ। त्यही दिन मोरियो पुलिस स्टेसनबाट घर आएको हुन्छ, तर ऊ खुसी भने छैन, किनकि युकीले आज ऊमाथि विश्वास गरेकी थिइनन्। अर्को दिन स्कुल जाने बेला युकी मोरियोले आफ्नो प्रतीक्षा गर्ने त्यस ठाउँको वरपर हेर्छिन्, तर उनको धमिलो दृष्टिमा आज उनी त्यहाँ मोरियोको आकृतिलाई देख्दिनन्। अनि स्कुलमा पनि उनी उसकै बारेमा सोचिरहन्छिन्। घर फर्कने बेला मोरियोको साथी उनीसँग भेट्छ, जो उनलाई मोरियोको बारेमा बताउन त्यहाँ आएको हुन्छ। सुरुमा त उनी उसको कुरा सुन्न मान्दिनन्, तर जब उसले हिजो मोरियोको केही गल्ती नभएको बताउँछ, तब उनी वास्तविकता जान्न निकै आतुर हुन्छिन्। ऊ बताउँछ कि मोरियो त्यस पार्कको वरपर रहेको बाटोमा पार्क गरिएको साइकललाई अर्को ठाउँमा राख्न चाहन्थ्यो, त्यसैले हामीले त्यो काममा उसको साथ दिएका थियौँ।
तर एक मान्छेले मलाई साइकल चोर मानेपछि मेरो उसँग फाइट भयो, त्यसैले मरियो उसलाई छुट्याउन आएको हुन्छ, तर पुलिसले नै उसलाई चोर माने। योगी अघि सोचिन् साइकल चाहिँ किन अर्को ठाउँमा पार्क गर्न लागेको नि। खासमा हिजो नै मोरियोले ती पार्क गरिएको साइकलको कारण उनी म्यारिगोल्ड रहेको त्यस पार्कमा जान नसकेको कुरा थाहा पाइसकेको थियो। त्यसैले उनी एक्लै त्यस पार्कमा जान सकुन् भनेर मोरियोले हिजो ती साइकलहरूलाई अर्को ठाउँमा सार्न चाहेको रहेछ। यो सुनेर युकीलाई क्लानी महसुस हुन्छ, किनकि मोरियोले त्यो सब उनको लागि गरेको रहेछ, तर उनले त हिजो उसको विश्वास नगरेर उसको चित्त दुखाइसकेकी थिइन्। अनि आज पनि मोरियोले नै आफ्नो यस साथीलाई ती साइकलहरू अर्को ठाउँमा पार गर्न पठाएको रहेछ। घर गएर युकी मोरियोको त्यस चिठीलाई खोल्छिन्, जुन चिठी उनले हिजो डस्टबिनमा फालेकी थिइन्। त्यस लेटरमा मोरियोले यति ठुल्ठुलो अक्षर लेखेको थियो कि उनले आफ्नो त्यो धमिलो हेराइमा पनि बुझ्छिन् कि उसले त्यहाँ आई मिन लभ लेखेको रहेछ भनेर। उसको तीन अक्षरको त्यो लेटरले उनले बुझिसकेकी छन् कि मोरियो उनलाई कति लाइक गर्दो रहेछ, त्यसैले उनी यहाँ मुस्कुराउँछिन्। अनि उनी अब उसलाई भेट्न चाहन्छिन्, त्यसैले उनी त्यस ठाउँमा जान्छिन् जहाँ मोरियो उनको प्रतीक्षा गर्थ्यो। तर ऊ त्यहाँ नरहेको महसुस गरेपछि उनी वरिपरिका मान्छेहरूसँग मोरियो कस्तो देखिन्छ त्यो बताउँदै उसलाई देख्नु भएको छ भनी सोच्छिन्। तर यहाँ कसैले पनि उनको मदत गर्न सक्दैनन्, अनि उताबाट यो सब मोरियोले देखिरहेको थियो। थाकेर अब उनी बेन्चमा बस्छिन् जहाँ उनको नजिक मोरियो आएर बस्छ, तर ऊ मोरियो हो भन्ने कुरा उनलाई थाहा थिएन। त्यसैले उनी उसलाई भन्छिन् उसको नाम मोरियो हो, ऊ गुन्डा जस्तै देखिन्छ अरे, तर उसको मन भने निकै सफा छ, उसको बोल्ने शैली नराम्रो भए पनि ऊ कसैको लागि नराम्रो बोल्न सक्दैन। अनि मैले जस्तो भनेको छु त्यस्तै देखिने मोरियोलाई के तपाईँले देख्नु भएको छ? उसलाई अझ पनि आफ्नो नजिक बसेको त्यो मान्छे मोरियो नै हो भन्ने कुरा थाहा थिएन, तर आजसम्म मोरियोको बारेमा यस्तो सोच कसैले बनाएको पनि थिएन, त्यसैले ऊ यहाँ रुन थाल्छ। अनि युकी बुझिहाल्छिन् कि जसलाई उनले मोरियोको बारेमा सोधेकी थिइन् उनी मोरियो रहेछ भनेर। त्यसैले ऊ युकीसँग माफी माग्छ, किनकि आफू नै मोरियो रहेको कुरा उसले उनलाई बताएको थिएन। अनि हिजोको लागि उनी पनि उसँग माफी माग्छिन् र उनले आफूलाई कहीँ लैजान भनेपछि ऊ पनि उनलाई गाइड गर्दै म्यारिगोल्डले भरिएको त्यो ठुलो बगैँचामा लैजान्छ। चारैतिर फुलले घेरिएको यो दृश्य निकै राम्रो देखिरहेको हुन्छ। अनि मोरियो उनलाई भन्छ सानैमा मोरियोको प्यारेन्ट्सले मोरियोलाई त्यागेका रहेछन्, जसले गर्दा उसले आफ्नो हाई स्कुल पनि कम्प्लिट गर्न सकेन। तर आफ्नो स्केरी फेसको कारण सबैले उसलाई गुन्डा मान्छन्, त्यसैले त हिजो पनि पुलिसले उसको कुरामा विश्वास गरेनन्। अनि यही कारणले होला तिमीले मलाई लाइक नगरेको। हुन त तिमी जस्तो डिसेन्ट केटीले म जस्तो हाउडे केटालाई लाइक गर्ने पनि कुरा आउँदैन नि। अनि युकी पनि उसलाई ऊ आफ्नो लागि अझ पनि स्ट्रेन्ज नै रहेको बताउँछिन्, जसले गर्दा मोरियो त अचम्म पर्छ, किनकि उनीहरू एकअर्कालाई निकै राम्रोसँग चिनिसकेका छन्। तर युकीले स्ट्रेन्ज भने पनि वास्तविकता यही हो कि उनी पनि मोरियोतिर नजिकिन थालेकी छन्। बेलुका युकीसँगबाट छुटेपछि मोरियो क्याफे आएको हुन्छ, जहाँ ऊ उनीहरूलाई बताउँछ कि युकीसँग आज उसले कति राम्रो समय बितायो भनेर। तर मोरियोलाई लाइक गर्ने जेनी भने यहाँ चलिरहेकी छन्। अनि युकीको मायामा चुर्लुम्मै डुबेको मोरियो त अब कते बार दिन सबै बिर्सन थालिसकेको छ, त्यसैले त अर्को दिन नेसनल होलिडे हो भन्ने बिर्सिएर ऊ युकी स्कुल आउने प्रतीक्षामा बसिरहन्छ। अनि आज युकी मुभी हेर्न जान लागेकी रहेछन्, जहाँ उनले आज छुट्टी हो भन्ने बताएपछि उसलाई त लाज पो लाग्न थाल्छ। तर कहीँ उनी मुभी हेर्ने बहानामा कसैसँग डेटमा जान लागेकी हुन् कि भने उसलाई डर लाग्न थाल्छ। तर उनको मुखबाट सोराको नाम सुनेपछि मात्रै ऊ ढुक्क हुन्छ। अनि युकी कसरी मुभी हेर्न सक्छिन् होला भने मोरियो त अचम्म पर्छ, तर उनी बताउँछिन् कि मुभीलाई हेर्न उनले अडियो गाइडको युज गर्नेछिन् भनेर। अनि अडियो गाइड एक यस्तो एप हो जसको युजले युकी जस्ता ब्लाइन्ड व्यक्तिहरूले अगाडि मुभी चलिरहेको स्क्रिनमा के चलिरहेको छ, एक्टर एक्ट्रेसको एक्सप्रेसन कस्तो छ, त्यो सब एक्सप्लेन गर्ने गर्छ, जसलाई सुनेर युकी जस्ता व्यक्तिहरूले पनि मुभीलाई इन्जोय गर्न सक्छन्। तर त्यति नै बेला सोराको कल आएपछि उनी बिरामी भएको युकी थाहा पाउँछिन् र मुभी हेर्ने प्लान क्यान्सल भएकोमा उनी दुखी हुन्छिन्। तर मोरियोलाई त यो चान्समा डान्स गर्ने मौका मिलिहाल्छ, त्यसैले ऊ पनि भनिहाल्छ कि उनको साथमा मुभी हेर्न ऊ जानेछ भनेर। सुरुमा त उनी मान्दैनन्, तर धेरै बेर सोचेर उनी मोरियोसँग मुभी हेर्न जान मानिहाल्छिन्। त्यसैले मोरियो पनि अब निकै खुसी हुन्छ, किनकि उसको लागि उनीसँग मुभी हेर्न आउनु कुनै डेट भन्दा कम थिएन।
अनि थिएटरमा मोरियो जम्बी मुभी हेर्दा निकै डराइरहेको हुन्छ, तर युकीले भने अडियो गाइडको हेल्पले यस मुभीलाई इन्जोय गरिरहेकी हुन्छिन्। डराएर उसले उनको हात समात्न थाल्छ र सायद कहीँ न कहीँ उसले आफ्नो हात थामेको उनलाई राम्रो लागिरहेको थियो। यता जेनीले पनि मोरियो युकीसँग मुभी हेर्न गएको थाहा पाइसकेकी हुन्छिन्, त्यसैले उनी पनि उनीहरूलाई पछ्याउँदै त्यहाँ आइसकेकी हुन्छिन्। बाहिर भेन्डिङ मेसिन मार्फत युकी आफ्नो लागि मिल्क लिन चाहन्थिन्, तर अन्दाजमा बटन क्लिक गरेकाले कफीको क्यान पो निस्कन्छ। एकछिनमा जेनी उनीहरूको सामु आएपछि मोरियो युकीलाई बताउँछ कि जेनी र आफू मिडल स्कुलदेखिका साथी हुन्, त्यसैले जेनी उसको लागि बहिनी जस्तै छिन् भनेर। तर उसको गर्लफ्रेन्ड बन्न चाहेकी जेनीलाई बहिनी भनेपछि उनलाई रिस नउठ्ने त कुरै हुँदैन। मोरियो अब केही काम भएको भन्दै युकीलाई जेनीको जिम्मामा छाडेर कहीँ जान्छ, तर युकी र मोरियोलाई अलगाउने दाउमा रहेकी जेनी उनलाई बताउँछ कि मोरियो गुन्डा जस्तो देखिए पनि ऊ दयालु छ, त्यसैले त बेसहारा अनि एक्लो रहेका हरेक मान्छेको मदत उसले गर्छ, र सायद तिमी अशक्त भएकोले होला उसले तिम्रो यति केयर गरेको, तिमीलाई एक्लै नछोडेको। अनि मिडल स्कुलमा म बुल्ली हुँदा पनि उसले मेरो निकै मदत गर्थ्यो, र त्यस दिनबाट त उसले मेरो साथ छाडेकै छैन। जेनीको यस्तो कुराले युकीको मनमा पनि भ्रम पैदा हुन थाल्छ कि मोरियो उनलाई माया होइन उनीमाथि दया गर्दो रहेछ भनेर। त्यसैले त मोरियो त्यहाँ आउन साथ हुने म र मेरो अवस्थामाथि दया गर्न छोड, किनकि मैले के महसुस गर्छु सायद त्यसलाई तिमीले कहिले बुझ्न सक्ने छैनौ, र यति भनेर उनी त्यहाँबाट जान्छिन्। तर घरमा आएर पनि उनी शान्तिसँग बस्न सक्दिनन्, अनि दिदीलाई उनी भन्छिन् भोलि उनी उनको कारमा स्कुल जान चाहन्छिन्, किनकि युकीलाई थाहा छ कि मोरियो बाटोमा उनको प्रतीक्षा गर्न छाड्ने छैन र उनी उसलाई बिर्सन्न चाहन्छिन्। अर्को दिन युकीलाई स्कुल छाड्ने बेलामा दिदीले बाटोमा मोरियोलाई देख्छिन् जो त्यहाँ युकीको प्रतीक्षामा थियो, तर युकीले सोद्धा भने उनी झुट बोल्छिन् कि त्यहाँ कोही छैनन् भनेर। अनि दिदी पनि मोरियोबाट युकीलाई छुटकारा दिलाउन चाहन्छिन्, किनकि मोरियो आफ्नै बहिनीको लायक नभएको उनी महसुस गर्छिन्, किनकि उसको फेसको त्यस निशानको कारण ऊ गतिलो मान्छे होइन जस्तो उनलाई लागेको हुन्छ। यता स्कुलमा युकी पनि मोरियोको बारेमा नै सोचिरहेकी हुन्छिन्, तर उता मोरियो त अझ पनि त्यही बाटोको छेउमा उनलाई नै पर्खिरहेको छ। अनि त्यति नै बेला दिदी त्यहाँ आएपछि मोरियो युकी बिरामी छिन् भनी सोध्छ, किनकि उसलाई उनी स्कुल गएकी छैनन् जस्तो लागेको हुन्छ। अनि दिदी पनि बताउँछिन् कि युकी तिमीलाई देख्न चाहदिनन्, त्यसैले प्लिज उनलाई यसरी पर्खन छाडिदेऊ, किनकि तिम्रो कारण उनले आज यो रोडको युज पनि गर्न सकिनन्, र सायद एक दिन तिम्रो कारण स्कुल पनि जान सक्दिनन् होला, त्यसैले प्लिज युकीलाई पछ्याउन छाडिदेऊ, किनकि उनले के महसुस गर्छिन् त्यो तिमीले कहिले महसुस गर्न सक्दैनौ। यति भनेर उनी त्यहाँबाट जान्छिन्, तर उनको कुराले उसको मन छोइसकेको थियो, र बाटोमा हिँड्दै गर्दा अब उसको भेट त्यही केटासँग हुन्छ जोसँग मोरियो कहानीको सुरुवातमा नै लडेको थियो। त्यस केटाको नाम मिन हुन्छ, जो त्यहाँ मोरियोसँग लड्न आएको हुन्छ, तर आज मोरियो कसैसँग लड्न चाहन्थेन, तर पनि मिनले यहाँ उसलाई मजाले कुट्छ। खासमा मिन र मोरियो मिडल स्कुलमा सँगै पढेका हुन्छन्, तर एक दिन मिनले फ्याँकेको चक्कुको कारणले नै मोरियोको फेसमा त्यो चोट लागेको रहेछ, तर आफ्नो कारण मोरियोको फेसमा कहिले मेटिन नसकिने दाग लागेपछि मिनलाई पनि ग्लानी महसुस भएको रहेछ, त्यसैले त हरेक पटक ऊ मोरियोलाई फाइटको लागि च्यालेन्ज गर्छ, ताकि मोरियोले पनि उसलाई मजाले कुटेर आफ्नो बदला लियोस् भनेर। तर मिनको मनमा आफूप्रति कुनै रिस राग छैन भन्ने थाहा पाइसकेको मोरियो कसरी उसँग लड्न सक्छ र। यता घरमा योगी आफू मिडल स्कुलमा हुँदाका ती तस्विरहरूलाई नजिकैबाट निहालिरहेकी छन्, र अब कहानी पास्टमा जान्छ, जति बेला योगी सानी थिइन् र यति बेला योगीको आँखालाई केही भएको थिएन, अनि आफ्नो बेस्ट फ्रेन्ड रहेको हानलाई उनी निकै लाइक गर्थिन्, तर आफ्नो लभ कन्फेस गर्ने आँट नभए पनि उनले हानसँग डेटमा जाने सपना भने साँचेर राखेकी थिइन्। तर मिडल स्कुलमा पढ्ने त्यो सानै उमेरमा उनले मन्द देख्न थालेपछि ड्याड र दिदीले उनको हातमा व्हाइट स्टिक थमाइदिएका हुन्छन्, तर उनी त्यस स्टिकलाई स्वीकार्न सकिनन्, किनकि आफ्नो आँखा कहिले ठिक नहुने सत्यलाई उनी एक दुई दिनमा नै कहाँ स्वीकार्न सक्थिन् र। अनि हानलाई माया गर्ने भएकोले पनि उनी त्यस स्टिकलाई स्वीकार्न सकिनन्। एक दिन हानको फुटबल म्याच थियो, त्यसैले उसको यति इम्पोर्टेन्ट दिनमा उनी उसको साथमा हुन चाहन्थिन्, र हानलाई उनको आँखाको बारेमा केही पनि थाहा थिएन, त्यसैले घरमा कसैलाई नबताइकन त्यस दिन उनी बिना व्हाइट स्टिक निस्केकी हुन्छिन्। तर रोडमा अगाडिबाट कार आएको भने उनी देख्न सक्दिनन्, तर उनलाई कारले ठक्कर दिनु अघि नै हान त्यहाँ आएर उनलाई बचाएको हुन्छ, तर दुर्भाग्यवश ऊ आफूलाई नै बचाउन सक्दैन, र त्यस एक्सिडेन्ट पछि ऊ कहिले हिँड्न नसक्ने स्थितिमा पुगेको थियो।
हानको लागि नै उनले व्हाइट स्टिकको युज गरेकी थिइन्। तर आफ्नो मूर्खताको कारण नै ऊ कहिले हिँड्न नसक्ने भएपछि उनी आफूलाई माफ गर्न सकिनन्। अनि त्यस दिनपछि उनले त्यस स्टिकलाई नै आफ्नो सहारा बनाइन्। तर आफ्नो कारण हानको एक्सिडेन्ट भएकोले उनी आफूलाई माफ गर्न भनि सकेकी थिइनन्। त्यसैले ड्याड र दिदी उनलाई लिएर नयाँ सहर सिफ्ट भएका थिए। युकीले नदेखाए पनि उनी हानलाई नै माया गर्थिन्। सहर फेरे पनि उनी उसलाई बिर्सन भनि सकेकी थिएनन्। तर जब उनको भेट मोरियोसँग भयो तब उनी खुसी हुन थालेकी थिइन्। हानलाई बिर्सेर उनी मोरियोलाई माया गर्न थालेकी थिइन्। तर आज जेनीको कारण मोरियो र उनी बीच फाटो आयो। कहानी अब वर्तमानमा आउँछ। ड्याड यहाँ छोरीलाई बताउँछन् कि उनी बदलिन थालेकी छन् र उनीमा आएको यो बदलाव ड्याडलाई पनि राम्रो लागिरहेको छ। अनि स्कुलमा पनि युकी यही सोच्दै छिन् कि जबदेखि मोरियो उनको लाइफमा आएको छ तबदेखि उनी हाँस्न अनि रमाउन थालेकी छिन्। उनको दृष्टि जस्तै धमिलो हुँदै गइरहेको उनको जीवनमा उसले एक नयाँ रसरङ्ग थपिदिएको थियो। उसको कारण उनी आफूलाई खास मान्न थालेकी थिइन्। त्यसैले अब उनी महसुस गर्छिन् कि मोरियो उनीमाथि दया गरेर होइन उनलाई माया गरेर उनलाई आफ्नो मानेर उनको यति धेरै केयर गरेको रहेछ भनेर। त्यसैले सिधै अब उनी मोरियोले आफूलाई पर्खने त्यस ठाउँमा गई उसलाई बोलाउन थाल्छिन्। तर त्यहाँ कोही नभएको महसुस गरेपछि उनी निराश हुन्छिन्। तर त्यति नै बेला उनलाई ऊ कहाँ बस्छ त्यस ठाउँको नाम याद आउँछ र ब्लाइन्ड भएपछि एक्लै पब्लिक बसमा नचढेकी उनी आज उसको लागि बसमा पनि चढ्छिन्। तर एकछिनमा उनलाई थाहा हुन्छ कि मोरियो बस्ने ठाउँ त पछि नै छुटेछ भनेर। त्यसैले अब उनी बसबाट ओर्लिन्छिन्। तर यति बेला उनी कहाँ छिन् त्यो उनी आफैलाई पनि थाहा छैन। तर अचानक उनलाई देखेर त्यहाँ मिनले आफ्नो कार रोक्छ किनकि कैयौँ पटक उसले मोरियोको साथमा उनलाई देखेको थियो। अनि उनी मोरियोसँग भेट्न चाहन्छिन् भन्ने थाहा पाएपछि उसले उनलाई लिफ्ट दिन्छ जहाँ कारमा मिन के तिमी मोरियोलाई लाइक गर्छौ भनी युकीलाई सोध्छ। तर उनी हडबडाउँदै नाइ भन्छिन्। तर मिनले त उनी उसलाई माया गर्छिन् भन्ने कुरा थाहा पाइसकेको थियो। एकछिनमा मिन उनलाई लिएर मोरियोको घर आउँछ। तर मोरियो भने बल जस्तै गुल्टिँदै तल रोडमा पो खस्छ। यहाँ युकी उसको लागि डराउँछिन्। तर मोरियो भने उनलाई देखेर अचम्म पर्छ। मिन मार्फत उनी उसले आफ्नो आँखामा पट्टी बाँधेको थाहा पाउँछिन् र यस्तो गर्नुको कारण सोद्धा मोरियो भन्छ युकीले कस्तो महसुस गर्छिन् त्यसलाई म बुझ्न चाहन्थे। उसको यस्तो कुरा सुनेर युकी अचम्म पर्छिन् किनकि आफू जस्तै ब्लाइन्ड केटीको फिलिङ बुझ्न मोरियो यतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरा उनले सोचेकी पनि थिएनन्। आँखामा पट्टी लगाएर उसले उनले गर्ने हरेक काम गरेको रहेछ जसमा ऊ पर्फेक्ट त थिएन। तर युकीले आफ्नो त्यो धमिलो दृष्टिकोणको कारण कस्तो महसुस गर्छिन् त्यो भने उसले बुझिसकेको छ। अनि मोरियोले यहाँ आउनुको कारण उनलाई सोद्धा युकी पनि भन्छिन् कि आज मेरो आँखाले पनि तिम्रो त्यो धमिलो आकृतिलाई नै खोज्दै थिए। उनको यस्तो कुराले मोरियो त झुक्किन्छ कहीँ यो उनको लभ कन्फेसन त होइन भनेर। तर उनी उसको यो कुरालाई टुक्र्याउँछिन्। तर पनि मोरियोलाई विश्वास छ कि आफ्नो मनको कुरा एक न एक दिन उनले मुखमा त पक्कै ल्याउने छिन् भनेर। त्यसपछि मोरियो उनलाई क्याफे लिएर जान्छ जहाँ ऊ उनलाई एक मुभी देखाउँछ र यस मुभीको अडियो गाइड भने मोरियो आफै बनेको हुन्छ। तर मोरियो डराएकोले यो हरर फिल्म पनि उनलाई कमेडी फिल्म जस्तै लागिरहेको हुन्छ। रातमा ऊ उनलाई घर छोड्न आएको हुन्छ तर बाटोमा हिटलर जस्तै दिदीको भेट उनीहरूसँग हुन्छ र यहाँ उनी यी दुवैलाई गाली गर्छिन् अनि युकीलाई लिएर घर फर्किन्छिन्। अर्को दिन युकी दिदीलाई सम्झाउने कोसिस गर्छिन् कि मोरियो उनले सोचे जस्तो छैन भनेर। तर दिदी त उनलाई मोरियोसँग नभेट भनेर उल्टै अर्डर पो दिन्छिन्। अनि आज पनि उनको पर्खाइमा रहेको मोरियो युकीको पछि हिँड्दा हिँड्दा यी दुईलाई त स्कुल आइसकेको पनि पत्तै हुँदैन। तर टिचर र साथीले आफू दुईलाई देखेपछि उनी त लाजले भुत्तुक्कै हुन्छन्। तर पनि युकी आफूले पनि मोरियोलाई लाइक गर्छिन् भनी कन्फेस गर्नै तयार छैनन्। अनि आज मोरियोले युकीको घर बाहिर एक पार्सल छाडिदिएको हुन्छ जो युकीको लागि थियो। तर दिदी भने आफ्नो एक्स बोयफ्रेन्डले गिफ्ट फटाएको हो भन्दै मख परिरहेकी छन्। तर मूर्ख मोरियोले पनि त्यस गिफ्टमा कार्ड नटासेपछि यस्तो कन्फ्युजन त भइहाल्छ नि। अनि त्यस गिफ्टमा एक हाई हिल थियो। अर्को दिन युकी स्कुल आउने बेला मोरियो उनको पाउमा हिल नदेखेर अचम्म पर्छ। तर युकी पनि बुझिहाल्छिन् कि हिजोको त्यो गिफ्ट कसको लागि आएको रहेछ भनेर। अनि हिजो गिफ्टमा टाँच्नु पर्ने कार्ड त उसले आफ्नो पकेटमा नै घुसारेर राखेको रहेछ। तर एकछिनमा उसले महसुस गर्छ कि युकीले त हाई हिल लगाउन सक्दिनन् भनेर। त्यसैले त ऊ यहाँ आफूलाई मूर्खको महाराज नै मान्न थाल्छ। तर यो सब उसले युकीको लागि नै गरेको हुन्छ। त्यसैले त उनी उसको मूर्खतामा रिसाउनुको सट्टा हाँस्न पो थाल्छिन्। तर अब मोरियो जिम्मेवार व्यक्ति बन्न चाहन्छ ताकि ऊ युकीको इच्छाहरू पुरा गर्न सकोस् र उनको दिदीको मन पनि जित्न सकोस् भनेर। त्यसैले आज उसले आफ्नो सिभी पनि
बनाएको हुन्छ अनि जबको लागि पनि ऊ चारैतिर भौतारिन्छ तर उसको फेसको त्यो दागको कारण कोही पनि उसलाई जब दिन तयार थिएनन् किनकि सबैलाई ऊ खतरनाक फाइटर हो जस्तो लागिरहेको थियो यता युकीले भने दिदीले त्यो हिल फालिदिएको कुरा थाहा पाउँछिन् किनकि त्यो गिफ्ट उनका एक्स बोयफ्रेन्डको होइन भन्ने कुरा उनले थाहा पाइसकेकी थिइन् तर युकीको लागि त त्यो हिल निकै खास छ किनकि मोरियोले उनको लागि किनेको त्यो पहिलो गिफ्ट थियो त्यसैले उनी फोहोर फाल्ने ठाउँमा गएर त्यस हिललाई खोज्न थाल्छिन् र जसो तसो उनले त्यस हिललाई पनि भेट्टाइहाल्छिन् अनि रातमा उनी आफ्नै रुममा त्यस हिललाई लगाएर बस्छिन् र यो कुरा उनी मोरियोलाई पनि कल गरी बताउँछिन् सुरुमा त ऊ डराउँछ कहीँ उनी लड्ने हुन् कि भनेर तर उनी हिललाई लगाएर बसेको थाहा पाएपछि भने ऊ खुसी हुन्छ अनि ऊ अघि भन्छ म तिमीलाई त्यो हिल लगाएको 2 सेकेन्डको लागि मात्रै भए पनि हेर्न चाहन्छु र म तिमीलाई लड्न दिने छैन अनि युकी पनि उसको इच्छा आफूले पूरा गर्ने बताउँछिन् मोरियो आफू जब खोज्न गएको कुरा पनि उनलाई बताउँछ तर आफूमा केही गतिलो गुण नभएकोले सबैले रिजेक्ट गरेको कुरा पनि ऊ बताउँछ तर युकी बताउँछिन् कि ऊभित्र यति धेरै राम्रा पोइन्टहरू छन् कि ती गुड पोइन्टहरूलाई जो कोहीले देख्न सक्दैनन् तर त्यति नै बेला रुममा दिदी आएपछि उनले सबै कुरा बुझ्छिन् र यो पटक पनि दिदी मोरियोलाई नै गलत मान्छिन् किनकि हाई हिल बहिनीको लागि निकै खतरनाक छ तर आज पनि दिदी न त मोरियोको मायालाई नै बुझ्न सक्छिन् न त बहिनीको फिलिङलाई नै त्यसैले आज यी दिदी बहिनी बीच भनावन हुन्छ र आवेगमा आएर उनले युकीमाथि हात पनि उठाउँछिन् अनि युकी पनि रुममा गएर पक्कानिँदै रुन थाल्छिन् अर्को दिन मोरियोले एक डिभिडी सपमा जब पाउँछ किनकि त्यस सपको म्यानेजर केही दिन अघि मात्रै मिन भएको रहेछ र यहाँ मोरियो महसुस गर्छ कि जति लडे पनि झगडिए पनि मिन उसको वास्तविक साथी रहेछ अनि यति ठुलो खुसीको खबर मोरियो सबैभन्दा पहिले युकीलाई सुनाउँछ जसले गर्दा उनी पनि निकै खुसी हुन्छिन् तर अब युकीको दिमागमा के आइडिया आउँछ कुन्नी उनी अब सिधै दिदीको स्टोरमा पुग्छिन् र दिदीलाई लिएर उनी एक क्लोथ सपमा पुग्छिन् तर दिदीलाई भने उनी बाहिर नै उभाउँछिन् र सपिङको लागि उनी एक्लै भित्र जान्छिन् आफ्नो साथमा उनले मोरियोले गिफ्ट गरेको त्यस हाई हिललाई पनि ल्याएकी हुन्छिन् र सपकिपरलाई पनि उनी यही हिलसँग म्याच गर्ने कपडा निकाल्न भन्छिन् बाहिरबाट दिदीले यो सब दृश्य हेरिरहेकी हुन्छिन् र आज वर्षौपछि बहिनी आफूले नै आफ्नो लागि कपडा रोजेर त्यति धेरै खुसी भएको देखेर दिदीलाई बहिनी सानी हुँदाका ती अविस्मरणीय पलहरू याद आउँछन् एकछिनमा युकी कपडा फाइनल गरेर बाहिर आउँछिन् जहाँ दिदीको आँखा त आँसुले भिजिसकेको थियो अनि युकी भन्छिन् मोरियोलाई भेटेपछि ममा धेरै परिवर्तन आएको छ उसको कारण म भित्र फेरि आत्मविश्वास आएको छ म पनि अरूले जस्तै नर्मल लाइफ जिउन सक्छु ट्राभलिङ गर्न सक्छु र म पनि खुसी डिजर्भ गर्दिरहेछु र सायद ऊ बिना त म भित्र यत्तिको आत्मबल पनि आउने थिएन होला बहिनीको कुरा सुनेर दिदी महसुस गर्दै थिइन् कि उनी मोरियोप्रति कति नेगेटिभ थिइन् भनेर अनि हिजोको झगडालाई बिर्सिएर दिदी बहिनी घर फर्कन्छन् भोलिपल्ट आफूले काम गर्ने सब भाइर मोरियो युकीलाई देख्छ जो त्यहाँ हिजो किनेको न्यु ड्रेस अनि उसले दिएको हाइलसँग खुट्टा लड्खराउँदै आएकी थिइन् उनलाई देखेर ऊ यहाँ निकै खुसी हुन्छ र आज उनी निकै राम्री पनि देखिएकी थिइन् यहाँ युकी लड्ने आँटेकी हुन्छन् कि मोरियो उनलाई सम्हालिहाल्छ अनि ऊ उनलाई कसेर अँगाल्छ तर अझ पनि उनी ऊप्रति रहेको माया तबाएर राखेकी छन् परबाट यो हेरिरहेकी दिदी भने यी दुईलाई देखेर इमोसनल भइरहेकी छिन् त्यसपछि ऊ उनलाई लिएर क्याफे आएको हुन्छ तर अचानक जेनीले चुम्बन गरेपछि ऊ त सक हुन्छ तर यो के भयो मोरियो त यहाँ केही सोच्नै सक्दैन किनकि उसले त जेनीलाई मात्र बहिनीको दृष्टिले हेर्छ तर हिजोको कुराले आज सपमा पनि मोरियो काममा ध्यान दिनै सकेको छैन यता युकी भने दिदी र ड्याडलाई आफूले पनि जब गर्ने भनेर मनाइरहेकी छिन् किनकि उनी पनि मोरियोको बराबर हुन चाहन्छिन् सायद मायामा दुवै प्रेमीको स्थान बराबर हुने भएर होला अनि त्यसपछि उनी जबको लागि केही सपहरूमा जान्छिन् तर उनको हातमा निराशा बाहेक केही पनि आउँदैन तर मोरियो कहाँ उनलाई यति सजिलैसँग हार मान्न दिन सक्छ र अब अर्को दिन पनि उनी एक नयाँ जोसको साथमा आफ्नो फेभरेट रेस्टुरेन्टमा काम माग्नको लागि आउँछिन् र यस रेस्टुरेन्टको म्यानेजरले पनि उनलाई जबमा राख्छ तर यी हेडसेफ भने म्यानेजरको यस निर्णयमा रिसाइरहेकी छिन् अनि जब उनले आफूले जब पाएको कुरा मोरियोलाई सुनाउँछिन् तब ऊ त निकै खुसी हुन्छ तर युकी बताउँछिन् कि जबसम्म मैले मेरो जबमा राम्रो गर्ने छैन तबसम्म तिमीले मेरो अनि मेरो प्रेमको प्रतीक्षा गर्नुपर्नेछ अनि यत्रो समयदेखि उनलाई नै पर्खिरहेको मोरियो अब केही समय उनलाई पर्खिन सक्दैन होला र अर्को दिन युकी निकै आत्मविश्वासको साथमा आफ्नो जबको पहिलो दिनमा गएकी हुन्छिन् तर त्यहाँ कसैलाई पनि उनी माथि विश्वास थिएन र सायद यही नर्भसनेसमा उनले त्यहाँ एकपछि अर्को गर्दै कामहरू बिगार्दै गइरहेकी थिइन्
अनि घर फर्किने बेला उनी केही स्टाफहरूको कुरा सुन्छिन् कि रेस्टुरेन्टको रेप्युटेसन बढाउन मात्रै उनलाई यस रेस्टुरेन्टमा हायर गरिएको हो भनेर, किनकि एक ब्लाइन्ड पर्सनलाई जब दिएको देखेर कस्टमर पनि प्रभावित हुने थिए। यो सुनेर उनी दुखी हुन्छन्। त्यसैले म्यानेजरसँग पनि उनी यसबारे सोध्छिन् र उनी बताउँछन् कि उनका हार नमान्ने स्वभावको कारण उनलाई यो जब दिएको हुन्छ ताकि उनले आफूलाई मात्र होइन अरूलाई पनि काममा मोटिभेट गर्न सकुन् भनेर। म्यानेजरको यस्तो कुराले उनीमा फेरि एक नयाँ आश पलाउँछ। त्यसैले त उनले यो काममा आफ्नो बेस्ट गर्ने ठानिसकेकी छन्। तर यता मोरियो थाहा पाउँछ कि जुन जेनीलाई उसले मिडल स्कुलदेखि बहिनी मान्दै आइरहेको छ उनले त उसलाई लाइक पो गर्दिरहेछन् भनेर। त्यसैले अब उसलाई आफू चिटर रहेको जस्तो महसुस हुन थाल्छ। तर वास्तविकता त यो हो कि युकीलाई ऊ प्रेमिकाको रूपमा लाइक गर्छ भने जेनीलाई बहिनीको रूपमा। यता युकी भने आज निकै छिटो रेस्टुरेन्टमा आएकी हुन्छन् ताकि उनी किचनमा भएका सामानहरू कहाँ कहाँ छन् त्यो सबको बारेमा याद राख्न सकुन् भनेर। अनि स्कुलमा पनि उनी म्याग्निफाइङ स्क्रिनको हेल्पले रेसिपीको म्यानुअल चेक गर्छिन्। अनि सोरालाई उनी बताउँछिन् कि सबै काम उनी चाँडो सिक्न चाहन्छन् ताकि उनलाई पनि उनका हेडले रेस्टुरेन्टको स्टाफको रूपमा एक्सेप्ट गरून् भनेर, किनकि त्यही दिन उनले मोरियोलाई आफ्नो लभ कन्फेस गर्ने सोचेकी हुन्छन्। र यो सुनेर सोरा त निकै खुसी हुन्छन्। यता मोरियो भने अझ पनि जेनीको कारण निराश छ र तब उसको भेट योगीको क्लासमेटसँग हुन्छ अनि उसले आफ्नो प्रब्लम पक्कै बुझ्नेछ भनेर मोरियो पनि उसलाई सबै कुरा बताइदिन्छ। अनि त्यो साथी उसलाई सम्झाउँछ कि लाइकको मिनिङ लभ मात्र हुन्छ भन्ने छैन, किनकि लाइक अफेक्सन पनि हो र फ्रेन्डसिप पनि। त्यसैले जेनीलाई तिमी बहिनीको रूपमा लाइक गर्छौ भने योगीलाई आफ्नो लभको रूपमा। साथीको यस्तो कुराले मोरियोलाई महसुस हुन्छ कि ऊ कसैलाई चिट गरे छैन भनेर। त्यसैले त मोरियो उसलाई लभ गुरु नै मान्न थाल्छ। यसपछि मोरियो जेनीसँग कुरा गर्न क्याफे आएको हुन्छ तर उनी त्यहाँ नभएको थाहा पाएपछि ऊ त्यस ठाउँतर्फ जान लाग्छ जुन ठाउँमा उनी दुखी हुँदा जाने गर्थिन्। नभन्दै उनी त्यही ठाउँमा थिइन् अनि ऊ जेनीलाई सम्झाउँछ कि उसले उनको फिलिङलाई कहिले एक्सेप्ट गर्न सक्दैन, किनकि उसले सधैँ उनलाई बहिनी मान्दै आएको छ र आफ्नो माया त केवल ऊ युकीलाई मात्रै दिन सक्छ। जेनीले बुझिसकेकी थिइन् मोरियो उनको कहिले हुने छैन भनेर। त्यसैले अब उनले पनि उप्रति रहेको आफ्नो लभवाला फिलिङलाई बिर्सन्छिन् र उसलाई आफ्नो दाईको रूपमा अपनाउने कोसिस गर्छिन्। अनि यता युकी भने किचनको काम सिक्न निकै मिहिनेत गरिरहेकी छिन्, किनकि अफिसियल्ली यहाँको स्टाफ भनेर मोरियोलाई आफ्नो लभ कन्फेस गर्ने आतुरता पनि उनीमा छ। तर आज पनि उनीबाट गल्ती भएपछि उनी निराश हुन्छन्। तर त्यति नै बेला उनी बाहिर देख्छिन् कि बाहिर उभिएर मोरियो उनलाई चियरअप गरिरहेको छ। त्यसैले अब आँसु पुछेर उनी पनि फ्रेन्च फ्राई बनाउने कोसिस गर्छिन् र आज पहिलो पटक सही तरिकाले उनी आलुलाई फ्राई मात्र होइन त्यसलाई राम्रोसँग बक्समा हाल्न पनि सफल हुन्छन्। अनि हामी यहाँ त्यस मान्छेलाई पनि देख्छौँ जसले सुरुमा युकीलाई जब इन्टरभ्यूबाट रिजेक्ट गरेका थिए र आज यी व्यक्तिलाई आफूले त्यति बेला युकीलाई जबमा नराखेकोमा ग्लानी महसुस भइरहेको छ। अनि अब युकी आफ्नो भागको हरेक काम बिना मिस्टेक गर्न थालेकी छन्। त्यसैले उनलाई पनि अब सबैले आफूहरूको स्टाफ मेम्बरको रूपमा अप्नाइसकेका छन्। तर उनको एक काम भने अझ पनि अधुरो नै छ। त्यसैले अब उनी मोरियोलाई कल गरेर बताउँछिन् कि बेलुका कामबाट छुटेपछि उनीहरू दुई एक ठाउँमा भेट्नेछन्। र योगी किन मोरियोलाई भेट्न चाहन्छन् त्यो त हामीलाई थाहा नै छ। तर साँझ योगी जब मोरियोलाई भेट्न निस्कन्छन् तब उनलाई त्यहाँ जेनीले पछ्याइरहेकी थिए। यसको मतलब के जेनी अझ पनि मोरियोलाई लाइक गर्छ त, र के उसले योगी र मोरियोलाई एक हुन दिने होला त? यी प्रश्नहरूको जवाब जान्नको लागि यो कहानीको पार्ट 2 हेर्न नबिर्सिनु होला अनि साथमा हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।